नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालमा तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा महत्त्वपूर्ण खम्बा सहकारी र सहकारीको क्षेत्रमा रहेका विभिन्न आयामका विषयमा आज चर्चा गर्दै छौं। खासगरी सहकारी भित्र पनि सहकारीहरुको अर्को संस्था राष्ट्रिय सहकारी बैंक र यो बैंकले गर्ने कार्य सम्पादनका विषयमा पनि चर्चा गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी बैंकका अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघका सञ्चालक तथा एशिया प्रशान्त क्षेत्रका कृषि सहकारी सञ्जालका उपाध्यक्ष केपी उप्रेती आज हामीसँग हुनुहुन्छ। त्यसैगरी हामीसँग अतिथिकै रूपमा राष्ट्रिय सहकारी बैंकका सञ्चालक एवं सोही बैंकका सूचना प्रविधि समितिका संयोजक माधवलाल देवकोटा दुवैजना अतिथिज्यूलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? अब अध्यक्षज्यूबाटै सुरु गरौँ। लामो समय सहकारीको यो अभियानमा हुनुहुन्छ र सरकारले पनि सहकारीलाई सहकारी भित्रका विभिन्न ती विशिष्टकृत सहकारीहरू पनि छन् र त्यसले काम गर्ने विभिन्न आयामहरूकै आधारमा एउटा महत्त्वपूर्ण एउटा अर्थतन्त्रकै खम्बाका रूपमा पनि हेर्ने गरेको छ। हिजो र आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ सहकारीले गर्नुपर्ने रूपान्तरणको काममा चाहिँ कतिको सफलता र कतिको सन्तोष गर्ने ठाउँमा हामी पुगेका छौँ? धन्यवाद। खास गरी हिजो र आजमा धेरै फरक छ। एउटा चाहिँ के हो भने सङ्ख्यात्मक एकदमै वृद्धि भयो, करिब करिब 35,000 पुगेको छ। पछि एक करोडको अभियान आएपछि 29,986 छ असार मसान्तसम्म। सङ्ख्यात्मक बढी भयो, गुणात्मक रूपले चाहिँ अलिकति कम भयो। विशेषतः ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा अलि गुणात्मक अलिक कम भयो। त्यस कारणले अब यसले परिवर्तन त धेरै ल्याएको छ, तथ्याङ्कमा छैन। कतिपय पैसाको तथ्याङ्क पनि आउँदैन अनि के काम गरिरहेको तथ्याङ्क पनि आउँदैन। त्यस कारणले यो ठाउँ अब मुख्य कुरो सरकारले सहकारीले गरेका तथ्याङ्कहरूको अभिलेख राख्ने सङ्कलन गर्ने काम पनि अलिक कमी भएको छ र अभियानको तर्फमा पनि त्यसलाई अगाडि बढाउनु पर्ने अलिक कमी भएको छ। तर ग्रामीण क्षेत्रमा धेरै तपाईँको त्यहाँ बैंक नहुँदा पनि बैंकको काम पनि उनीहरूले गरे। सानो सानो रकम हुन्छ नि, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, त्यो सबै जोड्दाखेरि त करोडमा पुग्छ नि। अन्त एउटा उपयुक्त ठाउँमा चाहिँ त्यसलाई चाहिँ लगानी गरेर उत्पादनसँग सम्बन्धित, प्रशोधनसँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित, सिपसँग सम्बन्धित, सेवा र विकाससँग सम्बन्धित त्यो धेरै काम गरिराखेको छ। एउटा भने अर्को चाहिँ विशेष लैङ्गिक सम्बन्धी, यो दलितहरूसँग सम्बन्धित, अब निम्न वर्गसँग सम्बन्धित महिलाहरूको चाहिँ सहकारीको माध्यमबाट यसो कोही मान्छे गयो भने बोल्नै नसक्ने मान्छेहरू अहिले सहकारी सामाजिक रूपान्तरण पनि भएको छ। यो चाहिँ यसले सकारात्मक कुराहरू। अब धेरै सङ्ख्या बढी भएपछि के समस्या त जुन अरू अरू क्षेत्रमा आइहाल्छ। अब यसमा पनि राम्रो भित्र नराम्रो पनि हुन्छ होला होइन? तर पनि सहकारीले जुन ढङ्गले राष्ट्रले अर्थनीतिभित्रै पनि एउटा महत्त्वपूर्ण पिलरका रूपमा जसरी सहकारीलाई राख्छ, त्यही गरी यो बैंकहरूको पहुँचमा नपुगेका, यहाँले अघि भने जस्तो ग्रामीण क्षेत्र रुरल कम्युनिटीहरूमा पुगेर यसले गरेका कामहरू महत्त्वपूर्ण नै छन्। तर पनि त्यहाँभित्र पनि विकृतिहरू बेला बेलामा देखिने, एउटै व्यक्ति धेरै सहकारीमा उसले चाहिँ होल्ड गरेर बस्ने, ती ढङ्गका कुराहरू पनि छन्। अझै यसलाई रूपान्तरण गर्नलाई चाहिँ हामी कस्ता खालका स्टेपहरू चाल्न जरुरी छ? जस्तो अब आम जनता भन्छ होइन, महान जनता भन्छ, त्यो जनता बिचमै पनि ठगी छन्, चोरी छन्, जनमारा छन्, हत्यारा छन्। त्यस्तै अब धेरै सङ्ख्यामा भइसकेपछि केही कमी कमजोरी त आइहाल्छ। तर तुलनात्मक रूपमा चाहिँ त्यो ग्रामीण क्षेत्रमा उनीहरूमा रूपान्तरण गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा, व्यवसाय बन्ने कुरामा यसले एकदम अगाडि बढाएको छ। तर अब हामी कहाँ सिक्ने? पाठ्यक्रम छैन, पर्याप्त ट्रेनिङ सेन्टर छैन सहकारीमा। राज्यले संविधानमा 3 खम्बे अर्थनीति भन्यो। 3 खम्बे अर्थनीति भन्दा त कार्यक्रम चाहियो, बजेट चाहियो, अब संघीय संरचना पालिकाहरूमा ल तपाईहरुलाई पालिका तहको तपाईहरुलाई अधिकार भन्यो, प्रदेश तहको तपाईहरुलाई अधिकार भन्यो। उहाँहरूले त्यो हाम्रो अधिकारमा आएको यति सहकारी भनेको त्यो बोराबाट निक्लेको छैन। त्यही अब कहीं सहकारी विभाग बनाएछ, कहीं फाँट बनाएछ, उनीहरुलाई पनि सहकारीको नलेज छैन। त्यसकारणले अभियानको तर्फमा पनि राज्यको तर्फमा पनि जे ढंगले लेखियो त्यो अनुसार तिनै तहमा तो पर्याप्त जनशक्ति नहुनु, सक्षम जनशक्ति नहुनु, तो तहले केही ठाउँमा बाहेक प्राथमिकता नदिनु, अनि त्यसमा बजेट नराख्नु, कार्यक्रम नराख्नु, प्रतित्व नगराउनु, सब तत्त ठाउँमा भएको कारणले पनि केही समस्या आएको छ। कतिपय ऐन नियमले अहिले पनि पालिका तहमा छुट्टा छुट्टै बनाउने अधिकार छ। संघीय ऐनमा नबाध्य नगरी छुट्टै पालिका तह प्रदेश तहमा बनाउने अधिकार कति ठाउँमा त बनेकै छैन। अहिले प्रदेश नम्बर 2 मा सहकारी नियमले नै आएको छैन, सहकारी ऐन नै बनेको छैन, कतिपय ठाउँमा बनाएको छ। त्यसकारण यो कुरामा अब बिस्तारा बिस्तारा के समस्याहरू छ, कसरी समाधान गर्ने भनेर सञ्चार माध्यमलाई अपनाएर त्यसपछि क्रमशः सुधार गर्दै जानुपर्छ। विशेषतः अनि यी तीनै तहको सरकार यो एउटा आर्थिक विकासको, रूपान्तरणको, समाज परिवर्तनको एउटा अङ्ग हो। यसलाई पनि हामीले सँगसँगै लानुपर्छ भन्ने ढङ्गले कन्भिन्स भयो भने सबभन्दा धेरै एकदम सशक्त माध्यम भनेको सहकारी हो। संसारका धेरै उदाहरण दिन सक्छौँ। विकास सम्मको राष्ट्रहरू चाहिँ सहकारीको माध्यमबाट विकसित राष्ट्रमा रूपान्तरण भएको छ। अनि सहकारी अब अहिले चाहिँ संविधानमै के भन्छ, समाजवाद उन्मुख अर्थव्यवस्था भन्छ। त्यो त समाजवाद उन्मुख अर्थ त सबभन्दा तल्लो तहमा जो मान्छेहरू लागेर रूपान्तरण हुन्छ, समानको समान स्तरको नजिक आउनुहुन्छ, त्यही हो नि त। त्यो सबभन्दा महत्त्वपूर्ण माध्यम चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यम चाहिँ सहकारी हो। त्यस ढङ्गले अब अहिले हामी यसको त्रिभुवन विश्वविद्यालय चाहिँ राष्ट्रिय सहकारी महासंघ मार्फत पाठ्यक्रम बनाउने क्रममा सहमति भएको छ। काठमाडौं विश्वविद्यालय पनि यो प्रदेश वाइज सहकारीको तथ्याङ्क लिने र विश्लेषण गर्ने अगाडि बढिरहेछ। अनि सरकारले पनि अब कतिपय जनशक्तिको कारणले, कतिपय अब विभिन्न नबुझेको कारणले के समस्या छ, त्यसमा सरकार र अभियानको सँगसँगै अगाडि बढ्यो भने यो मार्फत धेरै काम गर्न सुधारका कामहरू पनि हुन्छ। अब माधव सर जस्तो अघि उहाँले पनि भन्नुभयो, ब्याङ्कै नपुगेको ठाउँमा पनि यसले ब्याङ्कै काम गरेछ होइन। अन्तखेरि एक खालको ब्याङ्क हो यो। ब्याङ्कहरूको पनि ब्याङ्क फेरि राष्ट्रिय सहकारी ब्याङ्क भनेर भन्नुभयो, त्यसको सञ्चालक उहाँ अध्यक्षजी हुनुहुन्छ होइन। यो राष्ट्रिय सहकारी ब्याङ्क भनेको चाहिँ फेरि के हो, यसले के काम गर्छ? राष्ट्रिय सहकारी ब्याङ्क भनेको विशेष गरेर सहकारीहरू जतिखेर स्थापना भए, विशेष गरेर 2048 सालको सहकारी ऐन आइसकेपछि सहकारीहरू पर्याप्त मात्रामा चाहिँ गाउँ गाउँमा चाहिँ खुल्न थाले। त्यतिखेर उनीहरूसँग पुँजीको चाहिँ अभाव भयो र ब्याङ्कले चाहिँ जुन निजी ब्याङ्कहरू अथवा सरकारी ब्याङ्कहरूले पनि चाहिँ सहकारीहरू जतिखेर पुँजी निर्माणको क्रममा थिए, जतिखेर आवश्यकता थियो चाहिँ पब्लिकलाई आवश्यकता थियो, त्यतिखेर उनीसँग पर्याप्त पुँजी पनि थिएन। अनि सङ्कलन गरेर अनि किसानले त्यहाँबाट ऋण प्राप्त माग गर्दाखेरि ऋण नपाउने अवस्था, अनि त्यहाँबाट जाने कहाँ त भन्दाखेरि ब्याङ्कमा जानु पर्यो। ब्याङ्कले चाहिँ सहकारीहरूलाई ऋण नदिने, अनि त्यसपछि बचत चाहिँ लिदिने तर ऋण नदिने, त्यस्तो खालको एकपक्षीय खालको चाहिँ भनौँ न व्यवहार चाहिँ थियो। र अनि त्यसपछि अब आवश्यकताले नै के हुन्छ भन्दाखेरि समस्या आएपछि समस्याको समाधान हुन्छ भने जस्तै अब यो ब्याङ्क चाहिँ आवश्यक छ भन्ने सहकारीहरूले चाहिँ महसुस गरे र सहकारीहरूको जुन सबैले चाहिँ महसुस गरिसकेपछि अब ब्याङ्कको स्थापना गर्ने क्रममा यो चाहिँ भनौँ न ब्याङ्कको स्थापना भएको र यसको 2060 सालमा हामीले चाहिँ भनौँ न ब्याङ्किङ अब कारोबार चाहिँ 61 सालबाट हामीले सुरु चाहिँ गरेको अवस्था चाहिँ र यसले चाहिँ तर सहकारीहरूलाई चाहिँ लोन चाहियो अथवा पैसा चाहियो भने त रजिस्ट्रेसन र मतलब क वर्गमै रहेका वाणिज्य ब्याङ्कहरूले पनि उपलब्ध गराउँथे, तर तपाईँहरूले चाहिँ आफ्नै ब्याङ्कको महसुस गर्नुभयो होइन। ब्याङ्कहरूले चाहिँ सहकारीलाई त चाहिँ लोनै दिएन नि त, सहकारीलाई लोन दिएन, व्यक्तिलाई दियो, सहकारीलाई लोन दिएन। संस्थालाई लोन दिएन। तसर्थ यो आवश्यकता चाहिँ भएको हुनाले सहकारी बैंक चाहिँ स्थापना गरियो र सहकारी बैंकले के गर्यो भने बचत यसले व्यक्तिसँग चाहिँ कारोबार गर्दैन। सहकारी बैंकले यसले संस्थासँग मात्रै गर्छ। संस्था यसको सदस्य हुन्छ, सहकारी संस्था यसको सदस्य, यसको चाहिँ शेयर सदस्य हुने र अनि त्यसपछि सहकारी संस्थामा चाहिँ संकलन भएको पैसा पनि यसले चाहिँ डिपोजिट गर्छ र सहकारीलाई आवश्यक पर्यो भने सहकारीलाई धितो राखेर वा बिना धितो पनि त्यसको चाहिँ अवस्था हेरेर चाहिँ बिना धितो पनि यसले चाहिँ ऋण चाहिँ प्रवाह गर्छ। त्यो प्रवाह गर्ने उद्देश्यका साथ चाहिँ हामीले यो चाहिँ बैंक चाहिँ स्थापना भएको, जुन बैंकको स्थापनापछि सहकारीहरुमा देखिएको पुँजी निर्माणको जुन समस्या थियो त्यो समस्या चाहिँ समाधान भइरहेको छ। अब जस्तो अध्यक्ष अब अत्यन्तै न्यून आर्थिक अवस्था भएका नागरिकहरू किसानहरूलाई जोड्ने यो सहकारी हो, तर यसको कर्जा प्रवाहमा हेर्दाखेरि यसको ब्याज दर चाहिँ अन्यत्र भन्दा अरू बैंकहरु भन्दा पनि बढी छ हैन। हामी यो विषयमा सरकारसँग अब सहकारी बैंकले मात्रै भनेर नहोला हैन, हामी अझ उनीहरूलाई सब्सिडी ढंगको चाहिँ लोन प्रवाह गर्न सक्दैनौँ, किनभने सरकारले पनि अहिले ल्याएको छ नि त उद्यमीहरूलाई सफ्ट लोन, किसानहरूलाई सफ्ट लोन भनेको छ। यस्तो कुनै स्किम त्यस्तो तपाईहरुले बनाउन सक्नुहुन्छ? यो के भन्नु भने हामी सहकारी बैंकले अहिले गत असारमा सान्तसम्मको जुन हाम्रो अभिलेख बमौँ असार मसानसम्मको करिब 66 अरब प्लस चाहिँ यसको डिपोजिट छ। अन्त अनि अर्को करिब 3 अरबको हाराहारीमा सेयर छ। अनि हाम्रो स्रोत त त्यही मात्रै हो। अनि अब हामीले सपोज मानौँ 11% डिपोजिट ल्यायौँ भने कतिमा हामी लगानी गर्ने? त्योभन्दा बढीमा 12-13 त जानु पर्यो, त्योभन्दा तल त सकिँदैन। त्यस कारणले बचत तथा ऋणलाई केही समस्या नहुन सक्ला, तर जता गैर बचत तथा ऋण उत्पादनसँग सम्बन्धित, प्रशोधनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित जुन हजुरले भनेका तल्लो निम्न वर्गका लागि चाहिँ कस्ट बढी भयो। त्यसैले हामीले के गर्दैछौँ भने एउटा चाहिँ जस्तो हाम्रो सबै प्रकृतिको जुन डिपोजिटबाट जे रकम आएको छ त्यही बराबरमा त्यो जुन कृषिसँग गैर बचत भनौँ न, कृषिसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, प्रशोधनसँग सम्बन्धित गर्दा चाहिँ हामी त्यही बराबरीमा एउटा लोन उहाँहरूलाई दिन्छौँ। अर्को चाहिँ अरू कार्यगरणलाई चाहिँ अलिकति थप गरेर जुन राष्ट्र बैंकले 4.40 भनेको छ, अब सहकारी ऐनमा 6% स्पिड रेट छ। त्यस कारणले त्योभन्दा कम हुने गरी हामीले लगानी गरिरहेका छौँ। तर त्यो उहाँहरूलाई कस्ट भएपछि हामी तिनै तहको सरकारलाई के भनेछौँ भने तपाईँ व्यक्तिगत दिनुहुन्छ होला, ठिकै छ, हामी सहकारी संस्थाले जुन काम गरिरहेका छन् बचत तथा ऋण बाहेकको काम, दुग्ध सम्बन्धी काम होला, परियोजनासँग सम्बन्धित काम होला, कृषिसँग सम्बन्धित काम होला, सेवासँग सम्बन्धित कामहरूलाई त यो तपाईँहरू हामी बसेर मापदण्ड बनाउँ। अनि तपाईँहरू हाम्रो कस्ट चाहिँ घट्यो भने 4% कस्ट लाग्छ, त्यसको 50% हामी गर्न तयार छौँ, किनभने हाम्रो नाफा चाहिँदैन, त्यसमा हामी सहयोग गर्न। त त्यस्तो सहुलियत कर्जाको रकम चाहिँ त्यही प्रयोजनको, सपोज माने बुटोल नगरपालिकाले ऋण दियो भने हामी त्यो सहुलियत कर्जा दियो भने हामी बुटोल नगरपालिका मात्रै लगानी हामी थपेर गर्छौँ। तिलोतना नगरपालिकाले दियो भने तिलोतनालाई थपेर हामी त्यो मापदण्ड पुरा गर्ने गर्छौँ। अब यो लुम्बिनी प्रदेशले दियो भने लुम्बिनी प्रदेशभन्दा बाहिर त्यो पैसा लाँदैनौँ, यहीँ पनि उहाँहरूसँग बसेर मापदण्ड बनाएर हाम्रो लागेको कस्टमा पनि 50% छुट हुने गरी हामीले पनि थप्ने गरी यो प्रदेश त अनि केन्द्रीय सरकारलाई पनि जुन तपाईँले कमर्सियल ब्याङ्कबाट केही सफ्ट लोनहरू उपलब्ध गराइदिनु भएको छ त्यो चाहिँ मान्छेको पहुँच पुग्दैन। अनि यो सहकारीमा आबद्ध गैर बचतका सदस्यहरू पनि प्रशस्तै छन्, हामीले सहकारीमा दिन्छौँ। त्यस कारण तपाईँहरूले त्यसलाई चाहिँ सहुलियत कर्जा उपलब्ध गराउनु पऱ्यो भन्ने हामीले भनिरहेको छौँ। उहाँहरू के भन्नुहुन्छ, तपाईँ त्यो ठुलो 14,000भन्दा बढी सहकारीहरू छन्, धेरै प्रकृतिका सहकारीहरू छन्, तपाईँको बिचमा लिएर चाहिँ अब हामीले दिँदाखेरि डाइरेक्ट सहकारीलाई दिन सक्यो अथवा डाइरेक्ट व्यक्तिलाई दिनु पर्यो। तपाईँ कहाँबाट फेरि मार्जिन दिएर उता जाने भयो। स्पेसिफिक कृषि सहकारी छ, जडीबुटी सहकारी छ, मौरी सहकारी छ, तपाईँ त सबैको हुनुभयो। त्यस कारण अनि तपाईँहरूले अहिले अब तपाईँ थोरै रकम पनि काम लाग्दैन, अब 50 करोड, 20 करोड, 30 करोड के काम छ, कम्ती 1 अरबभन्दा माथि दिनु पर्यो भन्ने ढङ्गले उहाँहरूले भनिरहेको छ। र हामी यही सन्दर्भमा पनि बैंक वित्तीय संस्थाबाट तपाईँको डिप्राइभ सेक्टर पनि छुट्याएको छ नि, गभर्मेन्टले दिनु भनेको बस गभर्मेन्टको पैसा चाहिँ होइन, सफ्ट लोन ब्याज मात्रै अनुदान दिनुहुन्छ, अरू पैसा उहाँहरूले हो। त्यो छुट्याएको रकम हामीलाई दिनुहोस् न भने हामीले ल्यायौँ, एकचोटि 1 करोड रुपियाँ ल्यायौँ। ल्याएपछि कतिमा 5 मा ल्यायौँ, 8 मा लगानी गरौँ, अनि पछि त हाम्रो 11 भयो भन्छ। अनि 11 मा ल्याएपछि कतिमा लगानी गर्छ, 13-14 लगानी गर्नु पर्यो, अनि त्यो हामी फिर्ता गर्दैनौँ। त्यस कारणले अहिले जुन सहुलियत कर्जा पाइएन, तलले उत्पादनसँग सम्बन्धित प्रयोग गर्न पाइएन भन्ने ढङ्गको हाम्रो रकममा हामीले अघि भनेको जस्तो प्रावधान व्यवस्था गरेका छौँ। त अब यिनै तहको सरकारलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। यहीँ पनि हजुर, यहीँ यो लुम्बिनी प्रदेशमा मैले बोलिरहेको बेलामा यहाँका पालिका तहहरूमा र प्रदेश सरकारलाई पनि सहकारी ब्याङ्कको च्यानल प्रयोग गरेर उहाँहरूको आफै जानु हो भने घटीमा पनि 4% कस्ट लाग्छ, हामी 2% गर्न तयार छौँ। होइन, त्यस कारण हामीलाई दिनुहोस् उहाँहरूको मापदण्डभित्र, हामी ग्यारेन्टी लिन्छौँ। 3 अरब त सेयरै छ, 2-3 अरब त कोष छ, 72 अरबको कारोबार छ। यो विषयमा तपाईँहरूको लभिङ कम भयो कि? त हामीले लभिङ गरिरहेको छौँ, उहाँहरूले पत्याइरहनु भएको छैन। किन अरू उहाँहरू के पाउँछ होला, भोटका कुराहरू होला, कहाँ होला, के होला, त हामी अरू माध्यमबाट गइरहेछौँ भन्नुहुन्छ। अनि अनि त्यस कारणले उहाँहरूले 1%मा दिनुभयो भने 2% थपेर हामी 3% राम्रोसँग बुझाइयो भने यहाँ आउन सक्छ। हामी बुझाइ सबैलाई चिठी नै दिएको छौँ। माधव सरको नेतृत्वमा यो लुम्बिनी प्रदेशमा सबैमा पालिका तह पनि, प्रदेश तहमा पनि उहाँहरूले सम्बन्धित अर्थमन्त्रीज्यूलाई, सहकारी मन्त्रीज्यूलाई भेटेर अनि मेयरहरूलाई भेटेर उहाँ मार्फतै हामी चिठी दिएको छौँ। माधव सर, अब यो तपाईँले विशेष गरी लुम्बिनी प्रदेशकै पनि प्रतिनिधित्व गर्नुहुन्छ सहकारी ब्याङ्कमा, होइन? तिनवटै तहको तपाईँहरूले यो सहकारी सम्बन्धी ऐन कानुनहरू हेर्नुभएको पनि छ। यसमा कस्ता खालका इररहरू छन्? हामी खास मूल मकसदमा पुग्नका लागि चाहिँ कानुनी कुराहरू पनि मेजर हुन्छन्, एउटा कुरा। अर्को कुरा चाहिँ अहिले यो सहकारी मर्जरको कुरा अथवा यति पुर्याउनु पर्ने एक खालको टार्गेटको कुराले कतिपय सहकारीका अभियन्ताहरू चाहिँ मर्जर गर्ने अभियानमा पनि लागेका थिए। अहिले सायद त्यो फेरि अलिक कम भएको छ, होइन? यस्ता खालका नयाँ नयाँ नियमहरू बेला बेलामा आइ पनि रहन्छन् र सहकारी अभियन्ताहरूलाई अथवा सहकारीका मेम्बरहरूलाई, कर्मचारीहरूलाई चाहिँ सहकारी सम्बन्धी बेला बेलामा कानुनी कुराहरूको सन्दर्भमा चाहिँ काउन्सिलिङको काम चाहिँ कतिको भएको छ? यस्तो छ, हामी विशेष गरेर लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि लुम्बिनी प्रदेशमा अब सहकारी ऐन पनि छ, नियमावली पनि आइसकेको अवस्था चाहिँ छ, र चाहिँ पालिकाहरूले पनि गरिसकेको अवस्था चाहिँ कतिपय ठाउँमा प्रदेशमा पनि दर्ता हुन थाले अब करिब, होइन? अनि अब यसमा के छ भने हामीले अगाडि सरले भने जस्तै यो 3 खम्बे अर्थनीति त हो, तर 3 खम्बे अर्थनीति भने सरकारले सहकारीको जुन खम्बा छ, खम्बालाई हेर्ने, मजबुत गराउने भन्ने दृष्टिकोण अलिक कमजोर रहेको अवस्था चाहिँ छ। र यसमा अभियानको तर्फबाट चाहिँ लबिङ त भएको छ, तर अब लबिङ हुँदाहुँदै पनि कतिपय अवस्थामा उहाँहरूले चाहिँ बुझ्न नचाहेको अथवा बुझेर पनि त्यसलाई चाहिँ अलिकति नेग्लेक्ट गरेको अवस्था चाहिँ देखिन्छ, होइन, सरकारी पक्षबाट। र अब हामीले यहाँ जस्तो अगाडि भनिसक्यो, हामीले प्रत्येक पालिकाहरूमा, प्रदेशहरूमा पनि चाहिँ जुन गरिबी निवारणसँग सम्बन्धित चाहिँ भनौँ न डेप्राइभ सेक्टरमा दिने जुन लोनहरू छ, त्यो भनौँ न एकदम ब्याज कम गरेर दिने लोनहरू छ, त्यो लोन हामीलाई दिनुहोस्। हामी चाहिँ भनौँ न सरले भने चाहिँ हामी कस्ट, सरकारले लिने कस्टभन्दा पनि हामी 2% अझै राखेर 2%मा हामी चाहिँ लगानी गर्छौँ भन्ने खालको जुन कुराहरू आइरहेछ नि त, अब त्यो कुराहरूमा पनि उहाँहरूले हामीलाई चाहिँ ट्रस्ट नगर्नुको पछाडिका कारणहरू के हुन्छ, त्यो चाहिँ भनौँ न ती भनौँ न एउटा चाहिँ रहेका अवस्थामा चाहिँ पर्दाभित्रका कुराहरू होला नि त्यहाँ, होइन? तर अब अर्को कुरा के आयो भने जुन ऐन कानुनहरूभित्र चाहिँ हामीले जुन अब यहाँका कर्मचारीहरूदेखि लिएर सहकारी अभियानमा चाहिँ जुन किसिमका चाहिँ कुराहरू बुझाउने कुराहरूमा हाम्रो ट्रेनिङ चाहिँ पर्याप्त छ। सहकारी ब्याङ्क अहिले यस्तो तरिकाले लागिरहेछ कि हामीले विशेष गरेर सहकारीहरूलाई सक्षम बनाउनुपर्छ, सुदृढ गराउनुपर्छ। ट्र्याकभन्दा बाहिर जुन गइरहेछ भने त्यसलाई चाहिँ ट्र्याकमा लिएर आएर सहकारी चाहिँ एउटा सबल, सक्षम, सुदृढ सहकारी चाहिँ बनाउनका लागि सहकारी ब्याङ्कले कामहरू गरे। यो तालिमको पाटो सबैभन्दा बढी अझ विशेष गरेर यो कोरोनाको पिरियडमा सर, होइन, हामीले चाहिँ सबैभन्दा बढी चाहिँ यो चाहिँ हाम्रो भर्चुअल माध्यमबाट निःशुल्क, अब त्यसमा हामी कुनै पनि शुल्क लिँदैनौँ। हामीले त्यसरी चाहिँ हामीले चाहिँ भनौँ न ट्रेनिङहरू चाहिँ गराएका छौँ, र ट्रेनिङहरू अब विशेष गरेर यो सहकारी ऐन नियम कानुनसँग सम्बन्धित, अनि संस्थाहरू सुदृढीकरणसँग सम्बन्धित, संस्थालाई सबलीकरणसँग सम्बन्धित चाहिँ तालिमहरू चाहिँ पर्याप्त मात्रामा दिएको अवस्था छ। यसले पनि के भइरहेछ भन्दाखेरि ब्याङ्कप्रति सहकारीको जुन अलिकति विश्वास चाहिँ बढेको छ, है। अब ब्याङ्क चाहिँ हाम्रो अभिभावकै है चाहिँ भन्ने खालको चाहिँ एउटा चाहिँ आम चाहिँ सहकारी अभियानमा चाहिँ एउटा चाहिँ परेको चाहिँ अवस्था चाहिँ छ। र जहाँसम्म हाम्रो सरकारसँगको लबिङ छ, सरकारसँगको लबिङमा हामी लबिङमा चाहिँ पूर्ण रूपमा लबिङ छौँ, तर चाहिँ सरकारले चाहिँ त्यो लबिङलाई अलिकति नेग्लेक्ट चाहिँ गरेको अवस्था चाहिँ छ। अब अलिकति फरक प्रसङ्ग, यो अहिले चाहिँ बजार में यो आर्थिक तरलता का कारणले चाहिँ बैंकहरूले चाहिँ ब्याज दर मतलब लोन प्रवाह गर्ने सट्टा चाहिँ कलेक्सनमा ध्यान दिएको, बैंकका कर्मचारीहरू चाहिँ मौजात जम्मा गर्नका लागि चाहिँ लबिङ गरिरहेको हामीले सुन्छौं हैन। सहकारी बैंकमा चाहिँ अवस्था कस्तो छ र यो बैंकहरूसँग तपाईहरुको त्यस्तो कुनै तालमेल हुन्छ यस्तो अवस्थामा? सरबाट अब पहिलो सुरुवातै बैंकको कारणले भयो। नाम बैंकको नाम किन अघिल्लो दिन 7% थियो भने भोलिपल्ट 11.5 भन्ने कान्तिपुरमा आयो 81। अनि किन आयो भन्दाखेरि उहाँले फर्स्ट क्वार्टरमा म्याक्सिमम लगानी गर्नुभयो, किनभने साउनमा लगानी गरेको चाहिँ 12 महिनाको त ब्याज आउने भयो असाममा सन्दा क्लोजिङ गर्दाखेरि, अनि कार्तिकमा लगानी गर्दाखेरि त 9 महिनाको मात्रै आउने भयो। अनि फर्स्ट क्वार्टरमा म्याक्सिमम लगानी गरेपछि सेकेन्ड क्वार्टरमा त उनीहरूले सोचे अनुसारको डिपोजिट आएन, अनि अचानक चाहिँ ब्याज चाहिँ बढाइसकेपछि अब हाहाकार भयो। अब हामी कहाँ 6.5% दिने, उहाँहरू कहाँ 11.5 दिने, अनि कहाँ जान्छ त? 1.5 भयो भने अलग कुरा, अनि ती सारा संस्थाहरू भने कहाँ गए त? कमर्सियल ब्याङ्कतिर गए। अनि गइसकेपछि भोलिपल्ट राष्ट्रिय ब्याङ्कले के भन्यो त? तपाईँले किन त्यस्तो बढाएको? पछिल्लो अवधिमा जति बढाउनु भएको छ त्योभन्दा त्यसको 10%भन्दा मार्जिन 10%भन्दा बढी बढाउनु पाइँदैनौ भनेर ब्याज जति बढाएको छ त्यो 10% बढाऊ भनेपछि 10.55 आयो। अनि बाध्यताले हामीले अब अहिले जहाँ पनि के आयो तपाईँ ढिला ब्याज बढाउनु भयो, ढिला ब्याज बढाउनु भन्नुहुन्छ, अनि 8-10 अरब त पैसा हामी कहाँबाट गयो? अनि त्यसपछि अचानक हामीले पनि फेरि सँगसँगै हाराहारीमा उनीहरूको भन्दा बढी नहुने गरी बढा उहाँकै कारणले भयो। अनि त्यसपछि अहिले त छ्याप ती बैंक वित्तीय संस्थाका चाहिँ मान्छेहरू चाहिँ अब सहकारीमा व्यक्ति कहाँ कसले घर बेचेको छ, कसले व्यापारबाट आर्थिक अनि यसले त्यो कृत्रिम सङ्कट बनायो नि त। सरकारको के कारण छ जस्तो बजेट आएको छैन, रेमिट्यान्स विकास निर्माणका कामहरुले गति लिएन, अनि अब रेमिट्यान्स कम भएको छ, यदि के कारणहरु होला। अब त्यसकारण तर यो कृत्रिम अभावले कारण चाहिँ कृत्रिम चाहिँ बैंक वित्तीय संस्थाले गर्यो। अनि हामीले अटो त्यो प्रभाव त्यही मार्केट हो गरी मैले अघि भने नि हामी कहाँ 3-4% फरक भयो त लाने होइन, उता यही मार्केट भयो। अनि त्यसो अनि उनीहरूले सबैले फेरि लोन बन्द गरे। अब सबै बैंक वित्तीय संस्थाले म अस्ति वाणिज्य ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क गएको थियो, त्यहाँ साथीहरू डाक्नु भएको थियो, उहाँहरूले पनि निर्णय गरेर बन्द गरे। तपाईँ त पैसा छ त सरकारी ब्याङ्क होइन, अरू सबैले बन्द गरेपछि त हामीले कहाँ थाम्न सक्छौँ भने बहिनी गयो। अनि त्यो फाइल सबै कहाँ आउने भयो त? अब सहकारीमा आउने भयो। त्यस कारणले उहाँहरूको कारणले के अलिअलि केही हामी कम त भयो नि त, तर पैसा फिर्तै दिन नसक्ने पुरै टोटल्ली लगानी रोकेको अवस्था होइन। तर ठुल्ठुला लगानीलाई केही रोकेर कि किस्तालाई केही रोकेर केही संस्थाहरूमा डिपोजिट फिर्ता गर्न सकिँदैन कि भन्ने समस्या आउँछ भनेर अनि तरलता कोष भने 2 अरबको हामीले व्यवस्था पनि गरेका छौँ, जस्तो कसको ढिटो छैन, हिजो राम्रो थियो यो कृत्रिम कारणले बन्द हुने भयो भन्ने चाहिँ त्यस्तोमा मापदण्ड जसले डिपोजिट फिर्ता दिन नसकेको कारणले चाहिँ अब संस्था बन्द हुने भयो भने समस्या आयो भने त्यसलाई सहयोग गर्ने कुराहरूमा हामी गर्नु। अनि हामीले सहकारी सङ्घ संस्थाले के भनेछौँ भने अहिले हामी यही बजारभन्दा बाहिर छैनौँ, लोन अहिले तपाईँले लगानी नगर्नु होला, तरलता पर्याप्त राख्नु होला भनेर हामी सहकारी संस्था आफ्नो सदस्यहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। त्यसकारण यो प्रभाव पर्याप्त छ, तर जति हाहाकार बैंक वित्तीय संस्थामा छ सहकारीमा त्यस्तो छैन। जस्तो एकचोटि द्वन्द्वको बेलामा पनि बैंक चाहिँ गाउँबाट कहाँ आउँथे, सदरमुकाम आउँथे, सदरमुकामबाट कहाँ आउँथे, राजधानीमा आउँथे, तर सहकारी त त्यहीँ बैंकै काम गरेर बसिरहेको थिए। अनि जस्तो अहिले यो कोरोनाको बेलामा नि सहकारीमा कहीँ कमी भएन, बैंकहरूमा समस्या भयो। त्यस कारणले यो ठुलो पुँजी त उहाँहरूसँग छ नि त, उहाँको पेडअपै 8 अरबभन्दा माथि छ। अनि हामी अब सहकारी बैंक त अहिले पेडअप 8 अरब पुर्याउँदैछौँ, बिचमा सेयर पनि बन्द गरेका थियौँ। अनि त्यस कारणले यो प्रभावले हामीलाई असर परेको छ। अब सहकार्य गरेर अगाडि बढेर सचेत ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। महाराज सर, अब यो मर्जरको कुरा अघि मैले गरेको थिएँ त्यसको उत्तर आएन एउटा। अर्को चाहिँ अहिले पनि सहकारी खोल्नु पर्यो भनेर एउटा त्यो लहर चाहिँ जति चल्छ त्यो सहरी क्षेत्रमै बढी चल्छ, ग्रामीण क्षेत्रमा जति हुनुपर्ने त्यति छैन, अझै पनि छैन भन्ने ढङ्गको कुरा छ होइन। त्यसलाई तपाईहरु अभियन्ताको हिसाबले चाहिँ कतिको प्राथमिकता दिनुहुन्छ? जस्तो मर्जर भनेको सहकारी ऐनले व्यवस्था गरेको चाहिँ अवस्था चाहिँ हो। मर्जर भनेको पनि बाध्यात्मक चाहिँ होइन, स्वैच्छिक हो यो फेरि। तसर्थ यो अब मर्जर गर्दा हुने फाइदाहरु एकपटक त मेम्बरशिपका आधारमा बाध्यात्मक पनि भन्ने हल्ला आयो, तर चाहिँ वास्तविकता चाहिँ भन्दा के हो भने सहकारी ऐनले गरेको व्यवस्था के थियो भने त्यो भनौँ न एकीकरण चाहिँ हुन सक्छन् भन्ने खालको कुरा छ। स्वेच्छाले त त्यसमा चाहिँ एकीकरण मात्रै हैन, चाहिँ सदस्यहरुले चाहे भने त्यहाँ विघटन पनि गरे, त्यो भनौं विभाजन पनि हुन सक्छ। त्यो पनि भूगोलको आधारमा पनि विभाजन हुन सक्छ, सम्भावना पनि चाहिँ सहकारी ऐनले व्यवस्था गरेको छ। तर हामी चाहिँ यो मर्जर गर्दाखेरि के हुने चाहिँ भने सानसानो चाहिँ भनौं न सहकारीहरु विशेष गरेर चाहिँ भनौं न त्यो सञ्चालन खर्च चाहिँ बढी हुन्छ नि त। अनि त्यो खर्च चाहिँ यसरी मर्जर भयो भने सञ्चालन खर्चमा कमी आउँछ, तसर्थ यसले मुनाफा बढी दिन सक्छ। अनि सहकारीले चाहिँ भनौँ उत्पादन क्षेत्रमा काम गर्नु, किन क्यापिटल बढी भयो भने उत्पादन क्षेत्रमा पनि काम गर्न सक्ने अवस्था त्यही रह्यो। यसरी चाहिँ ठुलो सहकारीहरू भयो भने ठुलो सहकारीमा जोडिँदाखेरि हुन्छ भन्ने कन्सेप्टबाट चाहिँ भनौँ साथीहरूको चाहिँ भनौँ यो सहकारी अभियानमा यो चाहिँ मर्जको चाहिँ ले फाइदा चाहिँ पुगेको अवस्था पनि छ हैन। र अर्कोतर्फ के हो भने हजुरले भने जस्तै अब गाउँ गाउँमा चाहिँ सहकारीहरू चाहिँ अब खोल्ने अवस्था पनि सहकारी ऐनले के भनेको छ भने 30 जनाभन्दा बढी, जस्तै पेसागत हिसाबले हैन व्यावसायिक हिसाबले यी विभिन्न किसिममा रहेका अथवा कुनै कम्पनीमा पनि चाहिँ छन् भने त्यहाँ पनि चाहिँ सहकारी खोल्न सकिने अवस्था, ती सबै कुराको चाहिँ भने प्रावधान चाहिँ सहकारी ऐनले राखेको हुँदा सहकारी एकातिर मर्जरको अवस्था छ। यो चाहिँ भनौँ अलिकति के गरे दुविधा रह्यो कि भन्ने खालको कुरा चाहिँ रहन्छ। त मर्ज भनेको सञ्चालनको जुन कस्टको आधारमा चाहिँ भनौँ त्यो चाहिँ भनौँ न हामीले चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने हिसाबले र चाहिँ के क्यापिटल बढी भयो भने त्यसलाई उत्पादनमूलक कार्यमा गर्न सकिन्छ भन्नेले मर्जको चाहिँ अभियानमा साथीहरू लाग्नुभएको छ। अर्कोतिर चाहिँ यो सहकारीमा जहाँ सहकारीहरू छैनन् ती सहकारी नभएको ठाउँहरूमा पनि के हुन्छ भने सहकारी खोल्नका लागि चाहिँ ऐनले व्यवस्था गरेको हो। त्यहाँ 30 जना चाहिँ व्यक्तिहरू मिलेर 30 वा 100 भन्दा बढी व्यक्तिहरू मिलेर सहकारी खोलेर त्यसमा चाहिँ के भन्दाखेरि सहकारी स्थापना गरेर आवश्यकताहरू परिपूर्ति गर्नका लागि गाउँ गाउँमा ग्रामीण क्षेत्रमा पनि गर्ने भन्ने ऐनको त्यो आशय हो। तर हामी के भन्छौँ त्यसैलाई चाहिँ दुरुपयोग जस्तो गरेर सहकारी भएका ठाउँमा पनि फेरि सहकारीहरू स्थापना चाहिँ गरेका छौँ। र अर्कोतर्फ के छ भने सहकारीमा चाहिँ सबै स्वच्छ छ भन्न खालको चाहिँ म चाहिँ भन्दिनँ, किनभने कहीँ कहीँ चाहिँ समस्याहरू पनि छन् हैन। जस्तो कतिपय अवस्थामा कार्यक्षेत्रभन्दा बाहिर गएर पनि सहकारीहरूले काम गरिरहेको अवस्था देखिन्छ नि त। त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर गरिरहेकोमा हामीले चाहिँ गर्ने सरकारसँग अनुरोध हो, हामी आफै सहकारीलाई बन्द गराउन सक्दैनौँ, तर त्यसलाई नियमन गर्ने नियमनकारी संस्था त छ नि त। हाम्रो प्रदेशमा चाहिँ यस्तै अब काठमाडौँतिरको अथवा चाहिँ भनौँ न पूर्वतिरको सहकारी आएर यहाँ चाहिँ भनौँ सञ्चालन भयो भने त्यसलाई नियमन गर्ने अधिकार त हामीसँग छैन। हामीले अनुरोध गर्ने कुरा हामीले चाहिँ सहकारी अभियानको तर्फबाट हामीले यस्ता चाहिँ सहकारीहरू पनि रूपन्देहीमा चाहिँ सञ्चालनमा भइरहेको छ, तसर्थ चाहिँ अनुमोदन गरिदियो नियमन गरिदियो भनेर हामी अनुरोध गर्यौँ प्रदेश सरकारलाई। त प्रदेश सरकारले पनि अब के अनुमोदन गर्नु पर्यो। सरकार चाहिँ यसमा चाहिँ अलिकति सरले अघि भने जस्तै त्यहाँ कतिपय अवस्थाहरू छन्। के अवस्था भन्दाखेरि जस्तै अब कर्मचारीको चाहिँ दक्षताका कुरा होला, कर्मचारीहरूको चाहिँ पर्याप्तताको कुरा होला, ती सबै कुराहरूले गर्दाखेरि त्यो नियमन चाहिँ अहिले चाहिँ पहिला डिभिजन सहकारी कार्यालय थियो, त्यसले नियमन गर्थ्यो। त अहिले चाहिँ डिभिजन सहकारी कार्यालय छैन। अब प्रदेशले या स्थानीय पालिकाले हेर्छ, त्यहाँ चाहिँ हाम्रो जनशक्तिको चाहिँ अलिकति अभाव पनि हुनसक्छ। त्यसले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ अनुगमनको बाटो चाहिँ अलिक कमजोर चाहिँ सरकारी पक्षबाट चाहिँ भएको अवस्था देखिन्छ हैन। र अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा त अब सहकारीहरू स्थापना गरेर जस्तै अब विशेष गरेर कृषिमा आधारित भएका चाहिँ सहकारीहरू स्थापना भएका छन् र गाउँ गाउँमा पनि सहकारीहरूले अहिले चाहिँ अलिकति राम्रो चाहिँ पाटोमा चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ। र हिजो चाहिँ भनौँ न हाम्रो विशेष गरेर रूपान्तरणको सन्दर्भमा सहकारीहरूले अलिकति फड्को चाहिँ मार्दै अवस्था छ। यद्यपि रिजल्ट आउन केही समय लाग्ला, तर अब जुन अवस्था चाहिँ अवस्था सुदृढ चाहिँ अवस्था यहीँनिर हजुरले भनेको जस्तो सहकारी भनेको चाहिँ पैसा जम्मा गर्ने अनि ऋण दिने यति मात्रै बुझाइ पनि छ कि? किनभने अहिले पछिल्लो चरणमा चाहिँ विष्टकृत सहकारी को चाहिँ कन्सेप्ट अथवा त्यसको व्यापकता बढ्दो छ हैन। तपाईँ भर्खरै एउटा भ्रमणमा पनि मैले निस्के जस्तो पनि मानेको थिएँ, कस्तोसम्मको काम गरेका छन् यस्ता यो बहु क्षेत्र लिएर बसेका सहकारी? सहकारीहरूले गर्न सक्ने भनेको सरकारको पनि अथवा अन्तर्राष्ट्रिय हिसाबले पनि के सहकारीलाई उत्पादनसँगै जोड्ने, उत्पादनसँग जोडेर के भन्दाखेरि जनताको चाहिँ आर्थिक अवस्थालाई सुदृढ गर्ने हो हैन। सामाजिक रूपान्तरण गर्ने हो, आर्थिक रूपान्तरण गर्ने हो, उनीहरूको चाहिँ आर्थिक अवस्थालाई सुदृढ गर्ने हो, सक्षम नागरिक बनाउने, नेतृत्व विकास गर्ने, सबै कुराहरू सहकारीले गर्न सक्छन्। र यहाँ चाहिँ विशेष गरेर नेतृत्व र चेतनाको विकास बढी भएको छ, जहाँसम्म चाहिँ उत्पादनसँग जोडिने कुराहरू चाहिँ कतिपय सहकारीहरूमा देखिएको थिएन। हिजो के थियो भने बचत र ऋणको मात्रै काम, कृषि सहकारी क्षेत्र बचत र ऋणको मात्रै काम गरिरहेछ नि त। अहिले पनि रियरमा मात्रै हो, तर अधिकांश के भइरहेको छ भने बचत र ऋण चाहिँ गर्नै पर्ने बाध्यता पनि छ, किनभने पुँजी जो निर्माण नभएसम्म त उत्पादनमा कहाँ जोडिने हो? उत्पादनमा जोडिने त पुँजी हुनु पर्यो नि सबभन्दा पहिला। त पुँजी नभइकन उत्पादन त हुँदै उत्पादनका लागि लगानी गर्न सकिदैन। त्यसर्थ पुँजी निर्माण गर्नका लागि बचत ऋणको चाहिँ काम गर्नुपर्ने अवस्था देखिन्छ एकातिर। र अर्कोतिर के हुन्छ भने अहिले सहकारीहरू जस्तो हामी पूर्वतिर सरले प्रसंग जोड्नुभयो, पूर्वतिर चाहिँ जाँदाखेरि पूर्वतिरका सहकारीहरू चाहिँ विभिन्न सहकारी अभियानमा जस्तो झापातिर अलि बढी चाहिँ भने सहकारी अभियानको सबैभन्दा चाहिँ अब एउटा चाहिँ क्षेत्र हो र त्यसमा चाहिँ के छ भने सहकारीहरूले उत्पादनसँग जोडिएको अवस्था देखिन्छ। जस्तै विशेष गरेर चाहिँ कुटीर उद्योगहरू पनि सञ्चालन गरेका छन्, अनि त्यसपछि कृषिसँग भनौं न उत्पादन जोड्ने कामहरू भइरहेका छन्, अनि त्यसै गरेर एग्रो टुरिज्मका कुराहरू पनि त्यहाँ छन् हैन। त्यस्तै गरी अब गएर चाहिँ पशुपालन लगायतका चाहिँ भनौं न अब चाहिँ विद्यालयहरू पनि सञ्चालन गरेको छ सहकारीले है, अनि अब हस्पिटल चलाइरहेको छ, अनि यी सबै कुराहरू चाहिँ सहकारीले गरिरहेको छ। त्यो गर्दाखेरि सहकारीले तर कस्तोले गरिरहेको छ भन्दाखेरि सानोले चाहिँ सानै खालको चाहिँ भनौं न उत्पादनसँग जोडिने कुराहरू गरिरहेको छ, कृषिसँग आदि इत्यादि। ठुल्ठुलो सहकारीहरू पनि छन्, 13-14 अरबका सहकारीहरू पनि छन्, तिनीहरूले विद्यालय सञ्चालन गरेको छ हैन, तिनीहरूले हस्पिटल चलाइरहेको छ र यसरी चाहिँ भनौं न समाजमा चाहिँ भनौं न सामाजिक उत्तरदायित्व वहन गर्ने खालको कामहरू पनि उनीहरूले गरिरहेको छ। एउटा त यो यसमा मैले तपाईले थप्नु भन्दा अगाडि जस्तो उहाँले भने जस्तो बचत र निक्षेप र चाहिँ ब्याज लिने दिने मात्रै होइन कि उत्पादनसँग पनि सहकारीले जोडिएर काम त गरेका छन्। त्यस्ता सहकारीहरूलाई चाहिँ सब्सिडीको कुरा अथवा चाहिँ प्रोत्साहनको कुरामा चाहिँ सहकारी बैंकले चाहिँ के गर्छ त त्यसो भएदेखि? यसो मैले जोडेँ, एउटा त यहाँ सहकारी भनेकै बचत ऋण भनेकै सहकारी भन्ने टिमलेसन छ। जस्तो अहिले राष्ट्रिय सहकारी महासंघ र राष्ट्रिय सहकारी बैंक बाहेकै 19 वटा विषयगत केन्द्रीय सङ्घ छन्, 19 वटा। एउटा त्यसमा एउटा मात्रै बचत ऋणको केन्द्रीय सङ्घ हो, जडीबुटीको केन्द्रीय सङ्घ छ, त्यसले बचत ऋण त गर्दैन नि त, मौरीको केन्द्रीय सङ्घ छ, त्यसले बचत ऋण त गर्दैन, तरकारी फलफुलको केन्द्रीय सङ्घ छ, त्यसले बचत ऋण गर्दैन, दुग्धको केन्द्रीय सङ्घ छ। त्यस कारणले त्यो भ्रम छ क्या। अनि त्यस कारणले सङ्ख्यात्मकै हिसाबले भन्ने हो भने त फेरि बचतकै 50% छ, एउटा त 50% छ। अर्को जो कि माधव सरले भने जस्तै त्यसले कृषि सहकारीले कृषि काम गर्नको लागि त पैसा हुँदैन, पुँजी पनि बचत काम पनि गर्नु पर्यो, बचत काम गरेर उसले कृषि काम गर्नु पर्यो, कृषि काम हो त्यो। अनि कतै कानुनी समस्या छ, बचत तथा ऋण सहकारी संस्थासँग प्रशस्त पैसा भयो, यहाँ लुम्बिनी बचत ऋणमा लुम्बिनी शाखामा टन्न पैसा भयो, उसले अर्को दुग्ध उत्पादनसँग सम्बन्धित, तरकारी फलफुलसँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित पैसा दिन पाउँदैन। हजुर, बचत तथा ऋणले 17% चाहिँ तपाईँले यो उत्पादन प्रशोधनसँग सम्बन्धितमा दिन पाउनुहुन्छ, सुरक्षित हुने गरी भन्यो भने त उहाँलाई दिन पाउनुहुन्छ। एउटा त नीतिगत सुधारको कुरा भयो होइन। अनि अर्को भनेको चाहिँ अब कृषि नाम गर्ने, बहुउद्देश्य नाम गर्ने, अनि तरकारी फलफुल गर्ने काम चाहिँ बचत ऋण मात्रै गर्ने फेरि। कमसेकम बहुउद्देश्य भनेपछि एउटा बचत ऋण गरेर ठिक छ, अर्को काम एउटा गर्नु पर्यो नि त। नगर्ने भने त बहुउद्देश्य किन राखिराख्नु? बहुउद्देश्यको त रमाइलो रहेछ, मतिपुरबाट चामल लिएर आयो अनि सहकारीको अफिसको अगाडि राख्यो, सहकारीका सदस्यहरू बचत हुँदाखेरि चामल चाहिए लानु होला मात्रै, यति मात्रै पनि बहुउद्देश्य भएका छन्। मैले भने मात्रै त्यस्तो पनि छ, केही कमी कमजोरी छ। मैले भने जुन एउटा काम बहुउद्देश्य छ, कृषि छ भने त्यो नामअनुसार काम पनि गर्नु पर्यो, बचत तथा ऋण पनि गर्नु पर्यो। यदि उहाँहरूले बचत तथा ऋण मात्रै गर्ने हो भने त्यो बचत तथा ऋणमा रूपान्तरण भइहाल्यो। तर यस्तो विशिष्टकृत सहकारीहरूलाई अहिले प्रदेश सरकारले पनि र कतिपय सरकारकै सँगै जोडिएर काम गर्ने एनजिओहरूले चाहिँ नि डोनेसन गरेका, कतिपयलाई गाडी दिएका हैन, कतिपयलाई तपाईँको चाहिँ सब्सिडीमा लोन दिएका, कतिपयलाई शीत भण्डार बनाइदिएका उदाहरण पनि छन्। सरकारले पनि प्रयास त गरेको देखिन्छ, तर पनि सहकारी अभियन्ताहरूले यसलाई चाहिँ तपाईँहरू बचत र यो ऋण प्रवाह मात्रै होइन, अरू पनि काम गरौँ, अरू अरू क्रिएटिभ काम गरौँ, यहाँले अघि भने जस्तो उत्पादनसँग जोडियौँ सहकारीहरू भन्ने अभियान चाहिँ अबको समयमा आवश्यक छ जस्तो लाग्छ। एकदम छ। जस्तो मैले सहकारी 2074ले विशिष्ट सहकारी सङ्घ भन्ने व्यवस्था भयो, अब त्यो सहकारी मिलेर एउटा कुनै विषयको तपाईँले काम गर्नुहोस्, तपाईँ छुट्टै कम्पनी हाइडोमा जानु पर्यो भने एउटा हाइडो सहकारी बनाउनुहोस्, एउटा चाहिँ सञ्चारमा जानु पर्यो भने सञ्चार सहकारी बनाउनु र सबैलाई इन्भल्भ गर्नुहोस् भनिन्छ। त्यसलाई अलिक के समस्याहरू छ, जस्तो हाइड्रो सहकारी बनायो अब पैसा त हामी कहाँ पुग्दैन, एलसी नै खोलिदिँदैन, के समस्याहरु छन् त्यसैले समस्या त राष्ट्रिय सहकारी महासंघले काउन्सिलिङ गर्ने काम त गभर्नमेन्टले सहयोग गर्नु पर्यो। हामीले काउन्सिल गरिरहेका छौं, गर्छौं, गभर्नमेन्टले सहयोग गर्नु पर्यो। यसरी व्यावसायिकरण गर्दै अगाडि बढ्नु पर्यो। अघि हजुरले भन्नुभएको थियो नि सहकारी बैंकले चाहिँ त्यो सहुलियत कर्जा सफ्ट लोन के गरिरहेछ भन्नु, अघि मैले नै भने नि आफ्नो रकम मध्ये त्यही हामी जति एभरेजमा डिपोजिट लिन्छौं त्यहीमा हाम्रो पैसा आफ्नो त अझ 11% डिपोजिट टोटल छ भने तो सफ्ट लोन में हम 11 में दिन्छौं, अर्को 13-14 पुर्याउँछौं भने जस्तै अब हाम्रो आफ्नो साधारण सोचले त्यही गर्छौं। तिनै तहको गभर्नमेन्टलाई अनुरोध गरिरहेको मैले अघि भने त्यस ढंगले राष्ट्रिय सहकारी बैंकले तो गैर बचत तथा ऋणलाई यसै सहयोग गरिरहेको कुरा मैले जानकारी गराएँ। अब हामी कार्यक्रमको अन्त्यमा छौं। आज यहाँहरुले यो राष्ट्रिय सहकारी बैंकको प्रदेश स्तरीय इकाइको साधारण सभा गर्दै हुनुहुन्छ हैन? अब देशैभरि 14-15 हजार सहकारी को मेम्बर भएको यो बैंक यसले आफ्ना साधारण सभाहरू प्रदेशवाइज गर्दै केन्द्रमा कसरी यसले टुङ्ग्याउँछ अलिकति मानवसरबाट? यस्तो छ, हाम्रो चाहिँ 14,500 भन्दा बढी चाहिँ शेयर सदस्य हुनुहुन्छ र सबै हाम्रो चाहिँ भनौं सहकारीमा चाहिँ भनौं साधारण सभालाई कोरम पुग्न पर्ने अवस्था हुन्छ। र अर्को कुरा के हुन्छ भने सदस्यहरूले आफ्ना विचार भावनाहरू सबै चाहिँ अभिव्यक्त गरेर त्यहाँ चाहिँ भनौं निर्णयमा चाहिँ साधारण सभा हो नि, साधारण सभाले त चाहिँ नीति निर्माण गर्ने कुराहरू हो, त्यसले चाहिँ निर्देशन गर्ने कुरा हो। त्यो सबैको चाहिँ पहुँच त्यहाँ पुग्न नसक्ने, केन्द्रीकृत रूपमा गर्दाखेरि पहुँच नपुग्न सक्ने अवस्था चाहिँ थियो। अब सरकारले अब यो चाहिँ भनौं संघीयताको कुरा आइसकेपछि हामी 7 वटा प्रदेशमा चाहिँ प्रदेशका हिसाबले पनि सहकारीहरूलाई चाहिँ हामीले जुन प्रदेशमा जुन सहकारी छन् त्यहाँ अब जस्तै लुम्बिनी प्रदेशकै कुरा गर्दा लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो 1,612 जना चाहिँ अब यो संस्था मेम्बरहरू चाहिँ हुनुहुन्छ। र अब हामीले लुम्बिनी प्रदेश अब एकाइगत चाहिँ भनौं साधारण सभा गर्ने भने सञ्चालक समितिको चाहिँ निर्णय अनुसार चाहिँ भनौं न त्यहाँ हाम्रो विनियम चाहिँ पास भइसकेको अवस्था चाहिँ हो। एकाइगत हिसाबले गर्दा जस्तै 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिमको चाहिँ 7 एकाइ, अनि कर्णाली प्रदेशको 6 एकाइ र यो लुम्बिनी प्रदेशको 5 एकाइ, भने 1.5 मा चाहिँ लुम्बिनी प्रदेशको हामी साधारण सभा आज गरिरहेका छौँ। र लुम्बिनी प्रदेशको साधारण सभा 1,612 जना यसको चाहिँ भनौं न सदस्यहरू चाहिँ उपस्थितिमा चाहिँ यसको चाहिँ हरेक कुराहरूको छलफल हुन्छ। यहाँ हाम्रो हिजो के थियो भने सञ्चालक समितिले चाहिँ सबै काम गर्ने र सदस्यहरूले चाहिँ गर्ने खालको कुरा थियो नि त, तर अब त्यो नभएर हरेक कुराको छलफल चाहिँ सदस्यहरूबाट भएर त्यसको सदस्यले दिएको म्यान्डेटलाई चाहिँ सञ्चालक समितिले के कार्यान्वयन गर्ने कुरा रह्यो। अब प्रक्रिया चाहिँ किनभने सहकारी भनेको चाहिँ प्रजातान्त्रिक नियन्त्रण हो नि त, प्रजातान्त्रिक नियन्त्रण सबैभन्दा पूर्ण रूपमा कसैले गरेको छ भने राष्ट्रिय सहकारी बैंकले गरेको छ भन्ने कुराको हामी गर्वका साथ भन्छौँ। र अब यसरी चाहिँ हामी यसलाई चाहिँ कस्तो छ भन्दा यहाँ चाहिँ हामी 17 जना अहिले त्यस जति हाम्रो टोटल संख्या छ संख्यामा चाहिँ कार्य समितिको संख्याभन्दा बढी 1 जना बढी हुने गरी भन्छ, हामी 16 जना छौँ। तसर्थ यहाँ माइनर चाहिँ प्रत्येक एकाइमा चाहिँ माइनर प्रमाणित हुन्छ। यहाँ जस्तै 6 नम्बरमा भयो, 7 नम्बरमा भइसक्यो, अब 5 एकाइमा चाहिँ हाम्रो चाहिँ यहाँ साधारण सभा भइसक्यो। यसको चाहिँ के निर्णयहरू भयो त्यसको माइनर प्रमाणित गर्ने काम चाहिँ के हुन्छ त भन्दा यहाँ 17 जनाले गर्नुहुन्छ। 17 जनाले गरिसकेपछि यहाँ त एउटा भयो यहाँ निर्णय, अब यहाँ गरिएको निर्णय र 6 नम्बर एकाइमा भएको 7 नम्बर एकाइ भएको कतिपय निर्णय अलिकति फरक हुनसक्छ नि त। त्यसलाई चाहिँ अब स्वाभाविक रूपमा आउँछ। त्यो आइसकेपछि अब हामी टोटल भएपछि केन्द्रित अब केन्द्रीय चाहिँ मानव निर्णयको त्यो अभिलेखलाई हामीले के गर्छौँ भन्दाखेरि जोड्छौँ। जोडिसकेपछि अब केन्द्रमा जाँदा यहाँबाट 5 जना जान्छ, हाम्रो 5 जना चाहिँ सदस्यहरू चाहिँ यहाँबाट आजको एकाइको यो साधारण सभाले फाइनल गर्छ 5 जना हो। यहाँ किनभने सदस्यहरूबाटै ती 1,612 जना सदस्यबाट 17 जना चाहिँ यो प्रदेशको चाहिँ माइनर प्रमाणित गर्ने हुन्छ र केन्द्रको चाहिँ प्रतिनिधि फेरि जान्छ र त्यहाँबाट गइसकेपछि सबैको चाहिँ माइनर अब यहाँ गरिएको निर्णय कहिलेकाहीँ हुनसक्छ नि त। यहाँ माइनर प्रमाणित गरियो तर केन्द्रीय अभिलेख गर्दाखेरि हामीले सञ्चालक समितिले बदमासी गरिदिन सक्छ नि त, होइन? तसर्थ अब त्यसलाई के हो त भन्दाखेरि यहाँ गरेको कुराहरू उपयुक्त हो कि होइन, त्यही कुरा लेख्यो कि लेखिएन त भन्ने खालको कुरामा अब त्यसले चाहिँ ढङ्गले चाहिँ त्यहाँ हेर्नलाई 5 जना फेरि यहाँबाट प्रतिनिधि हाम्रो यहीँबाट चयन हुन्छ र त्यो 5 जना यहाँबाट जाने। अनि यसरी चाहिँ भनौँ न सबै प्रदेशबाट आउनुहुन्छ र सञ्चालक समितिमा फेरि 1 जना बढी हुने गरी अनि त्यहाँ चाहिँ माइनर प्रमाणित गर्ने काम चाहिँ हुन्छ। र यसरी चाहिँ भनौँ न यो प्रजातान्त्रिक तरिकाले चाहिँ भनौँ न यसको चाहिँ भनौँ अभ्यास चाहिँ यदि सहकारीमा भएको छ भने राष्ट्रिय सहकारी बैंकमा भएको छ त्यो गर्वका साथ भन्न सक्ने अवस्था चाहिँ रहेको छ। हस्, अब अन्त्यमा अध्यक्षज्यू यो जुन हामीले दिनजेल कुराकानी गऱ्यौँ सरकारका 3वटै संरचना अथवा 3वटै तह सरकारी 3वटा तह छन्, त्यहाँ र तपाईहरू जस्ता सहकारी महासंघ जस्ता इकाइहरूले अझ बढी छलफल बहस र कानुनी त्रुटिहरू छन् भने त्यसलाई पनि सम्हालेर अगाडि लान सक्नुहोस् र सहकारीबाट पनि एक खालको एउटा रूपान्तरण चाहिँ अगाडि बढाउनका लागि सफल हुनुहोला। यो समय दिनुभयो, यो व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो। यहाँले त अझ यो प्रशान्त क्षेत्रकै प्रतिनिधित्व पनि गर्नुहुन्छ, अरू देशहरूमा भएका राम्रा कुराहरू हाम्रो यो यो, यो, यो मतलब देशमा चाहिँ कार्यान्वयन गर्नलाई सफलता मिलोस् यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईंलाई यो बुद्ध सामुदायिक टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। सबैलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शक महानुभावहरु, हामीले यतिन्जेल कुराकानी गर्यौं कि आज हामीले छलफल गर्यौं कि नेपालमा सहकारी त्यसको कार्य सम्पादन र सहकारीले समाजमा पार्ने रूपान्तरणका सन्दर्भमा केन्द्रित रहेर राष्ट्रिय सहकारी बैंक का केन्द्रीय अध्यक्ष र राष्ट्रिय सहकारी बैंकका सञ्चालक अध्यक्ष केपी उप्रेती र सञ्चालक माधवलाल देवकोटा दुवैजनालाई धेरै धेरै धन्यवाद सहित आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।